मैले भने यसरी खाएँ भने एक्स्ट्रा मिटर सबै बोलाउँ त अन्त पुरानो थियो अस्ति त्यो लकडाउनको एउटा चाहिँ हो बिजनबारी रोड जुन चाहिँ जीर्ण अवस्थामा छ है त्यसको उहाँ हेर्न आउनुभएको अनि अर्को रोड डिल डिग्री कलेजको रोड जुन चाहिँ बिजनबारी पुल बजार अल्टरनेटिभ रोड हो त्यसको एकदम अवस्था गम्भीर भएको कारणले हामीले उहाँलाई जनायौँ र उहाँको उहाँले तुरन्तै यो दुईवटा कुरो लिएर उहाँ आउनुभएको जुन चाहिँ बिजनबारी रोड छ डिबिबी रोड त्यो चाहिँ पिडब्ल्युडीमा पसिसकेको छ भन्नुभयो है उहाँले त्यो पिडब्ल्युडीकै इन्जिनियरिङ र मिनिस्टरसँग उहाँले कुरा गरेर त्यो कामलाई गर्नुहुनेछ अनि डिग्री कलेज चाहिँ उहाँले फेरि गत वर्षमा पनि त्यो वकडाउनमा काम भएको हो है र त्यो फेरि कतिवटा कारणवश इलेक्सनले गर्दा कोरोनाले गर्दा त्यो ठिक हुन सकेन र फेरि उहाँले त्यसलाई एउटा एडिसनलाई ग्रान्ट गरेर फेरि भोलिदेखि नै तुरन्तै उहाँलाई काम गर्ने के अरे आदेश दिनुभयो डिपार्टमेन्टको एक्जिक्युटिभ अङ्गुराज सरज्यू है अनि त्यसकै एजेन्सी रुद्र छेत्रीलाई फेरि उहाँले तुरन्तै यो काम चाहिँ तपाईँहरूले भोलिदेखि नै गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र यो बाटो बनिनु चाहिँ हो बिजनबारी भेगको अनि चुनथुङ भेगको बस्तीहरूको सम्पूर्ण जनताको सोचलाई मध्यनजर राखेर चाहिँ उहाँले फेरि यसलाई आदेश दिनुभएको उहाँले पिडब्ल्युडीको डिपार्टमेन्टलाई एक्जिक्युटिभलाई अनि बङ्गालको पिडब्ल्यु मन्त्रीलाई उहाँले चाँडै फोन गरेर यसलाई के यसको विकल्प छ यसलाई चाँडै नै बनाउने उहाँले एउटा बसन्तीर जानुभयो कहाँदेखि कहाँसम्म छ तपाईँको बिजनबारी रोड तपाईँको जिरोदेखिको 14 किलोमिटर त मोटामोटी पिएमजिएसले बनिसकेको छ र 14 देखि 22 किलोमिटरको चाहिँ फेरि उहाँले आज हेरेर त्यो कुरोहरू भनेर जानुभएको छ त्यो कुलेनबारीको रोड पनि डिग्री कलेजदेखिको बिजनबारी कुलेनबारी चिबुटार हुँदै जुन चाहिँ जाँदैछ यसको यसले पनि लास्टमा गएर चाहिँ कहाँ भन्छ भने एकदम देहात गाउँ छ्यासीको पुच्छर कुलेनबारी अनि कुलेनबारीदेखि लिएर लिङ्गिएको फेदसम्मको एउटा रोड बनिने जुन प्रकारको छ अहिले सर्वे भइरहेको छ आरआइडिएफबाट सर्वे भइरहेको छ हगि यसलाई पनि उहाँले चाँडै डिपार्टमेन्टलाई भनेर हाम्रो मान्छेको लागि सुविधा मान्छेको सोचलाई मान्छेको विचारलाई ध्यानमा राखेर चाँडै होस् भन्ने उहाँले एउटा वचन दिनुभएको छ आज दार्जिलिङको विभिन्न राजनीतिक पार्टीले दार्जिलिङको विकल्पको कुराहरू गरिरहेको छ पर्मानेन्ट सल्युसनको कुरा गरिरहेको छ आजको जुम्मामा मात्रै यस्तो राजनीतिक पार्टी हो चिया बगानको हरेक मजदुरको लागि चाहिँ पर्मानेन्ट सल्युसनको कुरा आज गोजुम्बोमा अध्यक्ष विनय तामाङले उठाएपछि गत विधानसभा इलेक्सनमा उहाँले उठाउनु भएको थियो तर मैले त्यसको नोटिफिकेसनको पेपर सेफा चाहिँ केही पाएको छुइनँ तर थाहा भएअनुसार उहाँले भनेअनुसार र ब्लकको हामीले कतिजना साथीहरूसँग चाल पाएअनुसार चाहिँ चुनथुङको चाहिँ पर्जापट्टाको सर्वे आयो भनेर हामीले चाहिँ मोटामोटी हामीले सुनिसकेको छौँ र योभन्दा ठुलो चाहिँ मान्छेको लागि चिया बगानको मान्छेको लागि चाहिँ अर्को केही पनि होइन र यो यो पर्जापट्टाको कुरो लिएर चाँडै सर्वे हुने एउटा हामीले सङ्केत पाएको छौँ र यो नै हामी चिया बगान खटिखाने मजदुर र अहिलेसम्मको हाम्रो मजदुरले न्याय नपाएको कुरोमाथि चाहिँ हामी चुनथुङमारे मुख पक्ष गोजोमा मुख पक्षबाट चाहिँ अध्यक्ष विनय तामाङज्यू महासचिव अनित तामाङज्यूलाई चाहिँ एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु यसलाई पनि गत इलेक्सनमा हाम्रो पार्टीको मेनिफेस्टोमा हालेको हो नि होइन मिनिमम वेजेसको कुरा आज हामीले हेऱ्यौँ नि 34 वर्षको बङ्गालको शासनमा 22 वर्षको जिएनएलएफको शासनमा 9 वर्षको बिमलजीको शासनमा मजदुरहरूको लागि मिनिमम वेजेसको कुरो पर्जापट्टाको कुरो त उठाएन नि तर यो उठाउँदा उठाउँदा पनि हामी हार्नु पऱ्यो नि हाम्रो पार्टी हार्नु पऱ्यो हाम्रो अध्यक्ष हार्नु पर्ने हो तर अहिले को स्थितिमा पनि हेर्नुहोस् एकदमै चिया बगानको लागि चिया बगानको खटी खाने मजदुरको लागि सिन्कोना बगानको मान्छेको लागि के अरे यो उयो डेभलपमेन्ट फन्डको लागि चाहिँ एकदमै पर्जापट्टा र मिनिमम वेजेस चिया बगानको लागि चाहिँ एकदम अनिवार्य छ यही यही मुद्दामा हामी अहिले पनि हाम्रो पार्टी अडिग छ र यही हो पर्मानेन्ट सल्युसन चिया बगानको मान्छेहरूको लागि र यो आउँदो 21 विधानसभा इलेक्सनलाई हामीले मध्यनजर राखेर फेरि हाम्रो पार्टीले यसलाई उठान गरेको चाहिँ हाम्रो पर्मानेन्ट इस्यु हो र यो पर्मानेन्ट इस्यु जति जनताले जति हाम्रो श्रमिकहरूले परिस्थिति र उहाँहरूको सबै कुरो बुझेर फेरि जिताउनु भने यो पक्कै समाधान हुन्छ भने हामी किटन गरेर भन्न सक्छौँ
अब निरज जिम्बाजी को कुरा के गर्नु, हाम्रो मान्छेले आदेश में भोट जिताएर पठाएकै हो, जितेको हो निरज जिम्बाजीलाई, हामी हारेको हो, हामीले स्वीकार गर्यौं। तर अब हार्नेले नै, हार्ने पार्टीले नै, हाम्रो हार्ने अध्यक्षले नै मान्छेको काम गर्नु हुँदैछ। तपाईले देखिरहनु भएको छ, क्वारेन्टाइनको कुरा देखि लिएर कोभिड 19 को कुरा देखि लिएर आज मजदुरहरुको समस्या लिएर हार्ने पार्टीले नै मान्छे काम गरिरहेछ। अब निरज जिम्बाजी चाहिँ के भयो, अब तपाईले हेर्नुभयो त, डोको बोक्नु मात्रै त भयो होइन, मान्छेको समस्या बोक्नु चाहिँ होइन, उहाँ डोको बोकेर फेसबुकमा के अरे उहाँ चर्चित हुनु मात्रै हो, हाम्रो उहाँमाथि केही पनि कमेन्ट छैन, उहाँले काम गरेको छैन, गर्दैन पनि होइन, अनि भविष्यमा पनि गर्दैन भन्ने हामी भन्न सक्छौँ। र अहिले पनि उहाँ हाम्रो लागि जितेको र नजितेको हामीलाई केही पनि फरक परेको छैन, र हामी उहाँमाथि हाम्रो केही पनि टिकाटिप्पणी छैन। तर हामी यो मेसेज दिन चाहन्छौँ, हेर्नुहोस्, दार्जिलिङको राजनीतिमा अन्तिम घडीसम्म परेको अवस्थामा मान्छेहरूलाई साथमा दुःख र हरेक सुखमा साथ दिनु उहाँहरू नै हो। उहाँदेखि हामीले देखेको पनि छैन, तपाईँहरूले पनि देख्नु भएको छैन, कसैले देख्नु भएको छैन, किनभने उहाँहरू चाहे दुःख बिमारमा होस्, चाहे अप्ठ्यारो परिस्थितिमा होस्, चाहे सङ्कटको घडीमा उहाँहरू हरेक मजदुरको दुःखमा आउन अगाडि खडा हुनु भएको छ हगि। र म उहाँ दार्जिलिङको जनतालाई, दार्जिलिङको हाम्रो सम्पूर्ण जाति, हामी गोर्खे जाति, अल्पसङ्ख्यक जाति सम्पूर्ण अनुरोध गर्छौँ, र आउँदो दिनमा पनि हामी फेरि पनि त हामी इलेक्सनमा जान्छौँ, र यो जम्मै कार्यप्रणालीहरू बुझेर हामीलाई फेरि तपाईँले पनि मद्दत गर्नुहुनेछ, हाम्रो लागि तपाईँले पनि फेरि एउटा मौका दिनुहुनेछ भन्ने हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अब हामीले राजु विष्टको कुरा पनि हामी त्यति कमेन्ट गर्नु गर्दैनौँ, तर हामी आम नागरिक भएको हिसाबले, अनि दार्जिलिङको भोटर्स भएको हिसाबले, अनि हाम्रो मान्छेले उहाँलाई जिताएको हिसाब किताब गर्नु हो भने हामीले बिजेपीलाई 15 वर्ष भइसक्यो जिताइसकेको, र दार्जिलिङको समस्यामाथि चाहिँ कस्तो पर्मानेन्ट सल्युसन अहिलेसम्म उहाँहरूले ओपन गर्दैन हगि। अनि अर्को कुरो, राजु विष्ट पनि दार्जिलिङको स्थितिसँग चाहिँ भागेर उहाँ आउँछु भनेर पनि 14 दिन क्वारेन्टाइनमा बसेर उहाँ फेरि दिल्ली फर्किनु बाहेक चाहिँ अरू केही पनि देखिएन है। यो चाहिँ पक्का हो, 14 दिन क्वारेन्टाइन बस्नुभयो, त्यहाँदेखि त आउनु पनि भएन। अब दार्जिलिङको इलेक्सनमा सायद आउनुहुन्छ होला अरू इस्युहरू लिएर, तर सङ्कटको घडीमा दार्जिलिङको सम्पूर्ण मान्छेलाई, भारतवर्षभरिको सम्पूर्ण मान्छेलाई, गोर्खे जनतालाई अप्ठ्यारो स्थितिमा राजु विष्ट चाहिँ काहीँ पनि अगाडि आएर उभिएको छ हामीलाई अहिले प्रमाण छैन, र उहाँलाई पनि हाम्रो भन्नु केही छैन, र आउँदो 5 वर्ष फेरि हामीले उहाँलाई एउटा के अरे जवाब दिनु परेको छ, त्यो जवाब चाहिँ जवाब दिनुलाई चाहिँ हामी जनता सचेत र कन्सियस हुनु जरुरी छ। हाम्रो पार्टी चाहिँ तपाईँले हेर्नु भएको छ त होइन, चेयरमेन, अध्यक्ष, अनि समष्टिको हरेक कार्यकर्ता, प्रेसिडेन्ट, कुन चाहिँ कसलाई परेको ठाउँमा चाहिँ हाम्रो क्याडरहरू, हाम्रो नेतृत्वहरू, हाम्रो अग्रिम पङ्क्तिका नेतृत्वहरू पुगेन, सब ठाउँमा हामीले, हाम्रो पार्टीले, हाम्रो नेतृत्वहरूले हर मुग्ध सहायता गरिरहेछ। त्यसकै रिजल्ट आज दार्जिलिङमा जुन प्रकारको कोरोना हुनुपर्थ्यो त्यो अहिले के अरे नर्मल स्थितिमा भएर गइरहेको छ। बिजनबारी क्षेत्रको सीमावर्ती जग्गामा चाहिँ आइपुगेँ, पूर्व बिजनबारी समष्टिमा। हुन त म माथि मारेङबुङबाट पिटोपिटो रोड छ अहिले यहाँसम्म आउँछ, त्यसको अवस्था एकदमै शोचनीय भएको हामीले सूचना प्राप्त भयो। तत्पश्चात आज हिजै म आउने थिएँ, तर हिजो हाम्रो सिलगढीमा एउटा मिटिङ भएकोले गर्दा म आउन सकिनँ, र आजको आउँदै गर्दाखेरि यो पिडल रोडमा कतिवटा जग्गामा एकदमै तपाईँहरूको लाइफ लाइन हो यो, यहाँबाट तपाईँहरू सिलगढी जानुहुन्छ, दार्जिलिङ जानुहुन्छ, अन्य जग्गा जानुहुन्छ, त्यो पनि हेऱ्यो। अनि आज यो पिडल ड्युटी डिपार्टमेन्टलाई हामी चिफ इन्जिनियरलाई म त्यसले यसको रिपोर्ट दिन्छु, उहाँहरूको जितेमा त पर्दैन, तर अब पिडब्ल्युडी त भएन भन्यो। साथसाथै पुल बजारको पुलमा जुन हेभी लोड ट्रक्सहरू या गाडीहरू अलाउ छैन 1 वर्षदेखि, तर यो अल्टरनेटिभ रोड हामीले बनाइदिएका थियौँ, यो वकडनमा थियो, यहाँबाट पर घुम्टीमा जाने पुग्ने, र यो पनि यहाँको स्थानीय बासिन्दाहरू जो पुलबिजनबारी रेलिङ कैजाले जसले पनि यो बाटोबाट यातायात गर्नुहुन्छ उहाँहरूको एउटा गुनासो आएको थियो कि उताबाट पनि ठुलो गाडी चल्नु दिँदैन, यहाँको अवस्था पनि ठिक छैन भन्ने। र हिजो मात्रै मैले अनित थापा जो चेयरम्यान हुनुहुन्छ यो विषयमा हाम्रो सिलगढीमा जुन मिटिङ हुँदाखेरि यो कुरा पनि अवगत गराएको थिएँ, र अहिले हामीसित विभागीय एक्जिक्युटिभ इन्जिनियर अङ्कुराज गुरुङ लगायत उहाँको सम्पूर्ण टोली पनि छ, र भोलिदेखि नै यो जुन चाहिँ अल्टरनेटिभ रोड छ यो जो तपाईँहरूको पुलबिजनबारी निस्किने पर घुम्तीबाट, भोलि नै हामीले सुरु गर्ने भएको छौँ।
ताकि यो बाटोबाट तपाईहरुको गाडी यातायात चल्न सकोस् र तपाईहरु हेभी व्हीकल पनि यहाँबाट चल्न सकोस् र भोलिदेखि नै यहाँ काम सुरु हुन्छ। त्यो प्यारापेट देखि पनि त बाटो खराब छ, त्यो विषयमा के सोच्नु भएको? प्यारापेट देखि उताको पीडब्ल्यूडी रोड पर्यो भाई। हजुर, अनि मैले अघि नै भनिहाले पीडब्ल्यूडी रोडको म भरे बेलुका चीफ इन्जिनियर नर्थ बेङ्गल पीडब्ल्यूडीसँग म बातचित गर्छु यो विषय लिएर, अनि आवश्यक परेको छ खण्डमा म श्री अरूप विश्वास जो पीडब्ल्यूडी मिनिस्टर हुनुहुन्छ उहाँसँग पनि म बात गर्छु यो बाटो लिएर। तर यो जुन चाहिँ पर्टिकुलर यो बाटो छ जुन चाहिँ तपाईँको घुम्तीदेखि यो डिग्री कलेज डिग्री डिग्री कलेजबाट आउने त्यो बाटो, यो चाहिँ अल्टरनेटिभ रोड थियो यो जुन पुल गुजारको पुलमा हेभी लोड नदिएकोले गर्दा। र यसको चाहिँ जिटिए अन्तर्गत भएकोले गर्दाखेरि अघि पनि हाम्रो अङ्कुरा सर आउनुभएको छ, एक्जिक्युटिभ इन्जिनियर उहाँको सम्पूर्ण टोली आउनुभएको छ र उहाँहरूले पनि हेर्नुभयो स्थलगत भ्रमण गर्नुभयो, अनि साथसाथै चेयरम्यान अनि थापाजीसँग हिजो पनि मेरो बातचित भयो, अनि अहिले पनि उहाँसँग एक्जिक्युटिभ इन्जिनियरले बात गर्यो र भोलि नै हामी यहाँबाट काम सुरु गरिहाल्छौँ यो बाटो चाहिँ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै प्रकारको यहाँको स्थानीय जनतालाई असुविस्ता नहोस् यसै कारणको लागि म आज यो जग्गाको दौडमा आएको छु। दाजु, नि अर्को कुरा नि जुन चाहिँ पिडब्ल्युडीको कुराहरू भइरहेको थियो नि, यद्यपि जनता अझै पनि अनुहोलमा भएको हामीले पाइरहेको छौँ है, पिडब्ल्युडीमा स्थानान्तरण भएको छ भन्ने भए पनि काम कुरो नभएकोले गर्दा कुरो चाहिँ हेर्नुहोस् तपाईँहरूले COVID-19 कोरोना भाइरसले गर्दाखेरि गत मार्च महिनादेखि दार्जिलिङ पाहाडमा मात्रै होइन पश्चिम बङ्गाल मात्रै होइन समग्र भारतवर्षभरि यस्तो कामहरू भएको छैन र 30 सेप्टेम्बरसम्म यो अधिसूचना यो केन्द्र सरकारले दिएको अधिसूचनालाई एउटा म्याचिङ अर्डर एभ्री स्टेटले प्रत्येक राज्यले र केन्द्र शासित प्रदेशले गरेको छ र त्यसको अन्तिम म्याच चाहिँ 30 सेप्टेम्बरसम्म छ। र त्यसले गर्दाखेरि यो अनियलताको कुरो होइन, तर अब अस्ति यदि कोरोना भाइरस या COVID-19 नआएको भए सायद त्यो बाटो जुन पिडब्ल्युडीको बाटो छ अझै हामीले यो तपाईँको पिडब्ल्युडीको बाटो अहिले घडी जुन पास भएको थियो यहाँ हाम्रो बिडिओ अफिसको फाटकसम्म मात्रै हो, अब हामीले चाहिँ कैँजलेसम्म पुऱ्याउने भएको छौँ यसलाई चाहिँ कैँजले नै पुऱ्याइदियो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यसको पनि हामीले प्रोसेस गरेको छौँ। सायद हामी आशा साँचेका छौँ कि पश्चिम बङ्गाल सरकार अधीनस्थ पिडब्ल्युडी डिपार्टमेन्टले माथि घुमबन्जेनको जिरोदेखि चाहिँ कैँजले बजारसम्म चाहिँ सायद यो पिडब्ल्युडी पर्छ जो चाहिँ अहिलेसम्म चाहिँ बिडिओ अफिसको त्यहाँसम्म मात्रै परेको थियो त्यो पनि हामीले गरेका छौँ र यसमा अनियन्त्रताको कुरा आएन र सरकारको आदेशलाई हामीले पालन गर्नुपर्छ। त्यो सरकारको आदेशले गर्दाखेरि अलिकति ढिलो भएको मात्र योपालिको जुन प्रकारको पानी पऱ्यो तपाईँले पनि अनुभव गरिराख्नु भएको छ र अहिले तपाईँले मौसम विभागबाट हामीले जुन चाहिँ लियो भने अरू बेला दार्जिलिङ पाहाडमा जति पर्थ्यो त्योभन्दा 85% ज्यादा पानी परेको छ योपालि। त्यसले गर्दाखेरि तपाईँहरूको पर्टिकुलर एउटा जग्गाको मात्रै बाटोघाटो होइन, यो सम्पूर्ण पाहाड क्षेत्रको बाटोले यसरी भत्केर गइरहेको छ, हामीलाई रिपोर्ट आइरहेको छ, हामीले डिजास्टर म्यानेजमेन्ट सेल पनि खोल्यौँ, हाम्रो पार्टीबाट पनि खोल्यौँ, जिटिएले पनि आफ्नो गरिरहेको छ, यो निगरानी राखिरहेको छौँ र अब यो अलिकति सुक्खा महिना आएपछि जुन जुन जग्गालाई बाटो बनाउनु पर्छ त्यो अवश्य चेयरम्यान र जिटिए एडमिनिस्ट्रेसनले अवश्य गरेको हुन्छ, प्रत्येक इन्जिनियरिङ डिपार्टमेन्टले यसको जायजा लिइरहेको छ, कोही पनि छैन। तर यति चाहिँ हो, अब पानी पऱ्यो भगवान्ले दिएको पानीलाई हामीले भगवान्लाई नराम्रो भन्नु भएन, अब अहिले पनि तपाईँको दसैँ लाग्नु आँटिसक्यो पानी त परि नै रहेको छ र मैले भनिहालेँ तपाईँले मैले आज नाटेको त कुरो होइन, अस्ति तपाईँले पेपर पढ्नुभयो होला विभिन्न अङ्ग्रेजी पत्रिकामा लेखेको थियो दार्जिलिङमा योपालि पानी अरू जग्गामा पनि त्यस्तै छ अहिले फ्लडहरू भइरहेको छ तर दार्जिलिङमा सधैँको मौसममा जति पानी पर्थ्यो त्योभन्दा 85% ज्यादा पानी परिरहेको छ। त्यसले गर्दाखेरि पानी ज्यादा भएकोले गर्दाखेरि बाटोघाटो अलिक बिग्रिएको पनि छ, पहिरोहरू गएको छ, कोही ठाउँमा एकदमै लिङ्गै टुटेको छ, त्यो हामी अवश्य गर्दैछौँ र जितेलेको अवश्य गर्नेवाला छ। तपाईँले हिमापल्स जस्तो अरू पनि छ जग्गा है, अब तपाईँले बाघपुल बाघपुल भन्छ कोरोनेसन ब्रिज, अब सेन्ट्रल गभर्मेन्टले अहिलेदेखि बनाउँछु भनेको होइन, अहिलेसम्म बनिएको छैन त्यो डुवर्स जाने, त्यसले गर्दाखेरि आज हामीलाई हो तपाईँहरूको यो लाइफलाइन हो हिमा फल्स पनि अवश्य नै त यो कुरोमा पनि हामीले पहल गरेका छौँ। जति बेला म सभासद मात्रै थिएँ त्यति बेला नि यो पुल बजारको पुलको लागि कम्ती बोलेको होइन, अब हेर्नुहोस् सरकार तातिन्छ प्रतिनिधि तातिन्छ तर जनता पनि तातिनु पर्छ, हेर्नुहोस् त्यतिकै तातिनुपर्छ अनि सबैको समागमले यो सब हुनसक्छ। तपाईँले राम्रो प्रश्न राख्नुभयो कि हामीलाई थाहा थिएन कि हिमा फल्सको भित्र बिग्रिँदैछ भनेर, हामी माथिबाट पनि हिँड्दैछौँ तर आज तपाईँले दिएको कुरोलाई पनि हामी मध्यनजर राख्दै आवश्यक पल किनभने त्यो पिडब्ल्युडी रोड परिसकेकोले गर्दा हिमा फल्समा पनि हामीले केही प्रकारको ब्रिजहरू बनाउनुपर्छ भन्ने हामी अवश्य नै आज म चिफ इन्जिनियरलाई यो कुरो पनि राखिदिन्छु।